आदरणीय दर्शकवृन्द नमस्कार एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ म छु तपाईहरुसँग निर्देशिका तामाङ आजको समाचारको प्रस्तुतकर्ता छ टिनाको घर बनानेका टोटल समाधान बजार भावसे हमारे यहाँ किफायती दाम इन्टरनेशनल फर्निचर अनबीटेबल प्राइस विजिट अ रॉयल ओक स्टोर टुडे घरके फर्शकी चमकको रखे बरकरार डीप्स निमोल नीम हर्बल के साथ लुकिंग फॉर एन अपॉर्चुनिटी टू वर्क इन जापान We have exciting employment opportunities at Veda School of Languages, VSL in association with HNA Arms Incorporation Japan. India ka apna wholesale shopping app. Bas download karein aur wholesale mein kapdon ki shopping karein. Student Society of Silgari NGO le Silgari Tarai Lions Blood Bank ko sahayog ma aaj raktadan shibir aayojana garyo. Dui barsha aghi 14 February 2019 ma पुलवामा हमलामा 40 जना सीआरपीएफ जवानहरू शहीद बनेका थिए आजको उक्त रक्तदान शिविर ती सम्पूर्ण शहीदहरूको स्मरणमा आयोजना गरिएको बताइएको छ आजकै 14 फेब्रुअरी प्रेमेर दिन भालोबासार दिन किन्तु आजकेर दिनटा आमादेर काछे आरो स्मरणीय 2019 पुलवामा अ्याटाकेर जन्य एकटि मर्माहत घटना घटेछिल आज थेके ठिक 2 बछर आगे आजकेर दिनटाते प्राय 44 जन सीआरपीएफ जवानके आमरा हारियेछि সেই দিনটিকে স্মরণ করেই আজকে আমরা আমাদের প্রোগ্রামের ট্যাগলাইন দিয়েছি শহীদের রক্ত হবে না কো ব্যর্থ আজকে আমরা এখানে প্রায় 30-40 ইউনিট রক্ত স্টুডেন্ট সোসাইটি অফ শিলিগুড়ি এবং স্বস্তিকা যুবক সংঘের সম্পাদনায় শিলিগুড়ি তরাই লায়ন্স ব্লাড ব্যাংকের সঙ্গে যোগাযোগ করে আজকে আমরা এই অনুষ্ঠানটি আয়োজন করেছি আমাদের এখানে স্পেশাল গেস্ট হিসেবে নান্টু পাল মনোজ বর্মা শঙ্কর ঘোষ এবং আরও অনেকেই উপস্থিত ছিলেন ওনারা এসে দেখে গেছেন আমাদের অনুষ্ঠান বিশিষ্ট সমাজসেবী করিমুল হক এবং রাজ্যের পর্যটনমন্ত্রী গৌতম দেবকেও আমরা আজ আমন্ত্রণ জানিয়েছিলাম ওনারা বিশেষ কারণের জন্য আজকে এখানে উপস্থিত থাকতে পারেনি এখনও অবধি প্রায় 10-15 ইউনিট রক্ত নেওয়া হয়ে গিয়েছে আরও প্রায় 30-40 ইউনিট রক্ত আমরা এখান থেকে কালেক্ট করতে পারব এবং শিলিগুড়ি তরাই লায়ন্স ব্লাড ব্যাংকের হাতে আমরা তুলে দিতে পারব এই অনুষ্ঠানে আপনাদের আসার জন্য অসংখ্য ধন্যবাদ আমাদের এভাবে আমাদের পাশে থাকবেন যাতে আমাদের এই সোসাইটি আরও এগিয়ে যেতে পারে नाम्चीको एएफसी क्लबमा आज तामाङ जातिको महान पर्व सनम लच्छार भव्य रूपमा पालन गरियो उक्त कार्यक्रमको आयोजन नाम्चीको तामाङ गुन्बो गुर्दुङले गरेका थिए 857 सनम लच्छार यो र हामीले यसरी सनम लच्छार आउँदै गर्दा हामी विशेष नाम्ची गान्धगेदुङ परिवारले सनम लच्छारको यसलाई साँच्चै अँगालेर ल्याएर हामी गान्ध परिवार चाहिँ अहिलेसम्म हेर्दाखेरि 2007 लिएर सुरु भएर अहिलेसम्म चाहिँ यसरी नै सोनम लछार मनाउँदै आएको छौँ विरत रूपमा नभए तापनि हामी एउटा गाइनबाहरूलाई बोलाएर गाइनबाहरूको अगुवाईमा हामी तामाङ सम्प्रदायको यो सोनम लछार के रहेछ कस्तो रहेछ भनेर हामी सबै सबैलाई गाउँ बस्ती र बजार जहीँ पनि हुन्छ तामाङ सम्प्रदायहरू बस्नु हुन्छ उहाँहरूलाई एउटा मेसेज मतलब यो पुगोस् र सोनम लछार कसरी मनाउनु पर्दो रहेछ हामी जाति तामाङ भन्दाखेरि सोनम लछार हामीलाई परम्परा कालदेखि नै मानेर ल्याएको हो त यसैले हामी आज यसरी यस अफिसर क्लबमा सोनम लछार यसरी एउटा यसमा रूपमा हामी एउटा बुजुर्गहरूलाई निम्त्याएर उहाँहरूको सुझाव अनुसार हामी सोनम लछारलाई मान्न गइरहेका छौँ यो आजको 14 तारिक यानि कि हाम्रो सोनम लछार खासै चाहिँ 12 तारिक फेब्रुअरीमा परेको थियो र भने त्यस दिन सबै घर घरमा हामीले आफ्नै घरमा घर परिवार र आफन्तहरूलाई निम्त्याएर आफन्त सानोहरूलाई आशीर्वाद दिने गर्छौँ र त्यही दिन हामी सबैलाई आफ्नो नियमअनुसार सोनम लछारलाई पालन गर्दै गरी हामी एउटा सामाजिक हाम्रो संस्थाको चाहिँ हामीले एउटा मनाउनु पर्दाखेरि चाहिँ हामीले 2 दिन पछाडि हामीलाई समयलाई दिएर हाम्रो 2 दिन पछाडि हामी समयलाई गर्नु सबै धेरै वर्षदेखि जीर्ण अवस्थामा रहेको दुर्पिन गुम्बा परिसरको कफी हाउस अनि 10 माइल स्थित शेर्पाको धर्मशालाको पुनः निर्माण गरिएको छ जसको उद्घाटन शेर्पा विकास बोर्डको चेयरम्यान निमाबन्दी शेर्पाको बहुलीबाट विधिवत गरिएको छ नयाँ वर्षको ग्याल्बो लोसरको धेरै धेरै शुभकामना दिन चाहन्छु अनि आज लगत्तै 14 तारिक फेब्रुअरी र आज भ्यालेन्टाइन डे पनि हो
भ्यालेन्टाइनको डेको पनि धेरै धेरै शुभकामना दिँदै र नयाँ वर्ष 2020-21 को पनि शुभकामना दिन चाहन्छु र विशेष गरी आज हाम्रो वेस्ट बेङ्गल सेर्प कल्चर बोर्डको माध्यमबाट हामीले साङ्दोपारी गुम्बाको परिसरमा अवस्थित कफी हाउस लगायत 10 माइल अवस्थित शेर्प धर्मशाला को जुन जीर्णद्वार थियो जीर्णद्वारलाई हामीले रिनोभेसन गरेर आज एउटा राम्रो प्रकारको हामीले एउटा फन्ड उपलब्ध गराई शेर्प कल्चर बोर्डको माध्यमबाट हामीले यसलाई राम्ररी रेनोभेट गर्न सक्यौँ है। यसमा म स्वयंलाई पनि म कालिम्पोङवासी हाम्रो जति पनि शेर्पा धर्म बुद्धिस्ट धर्म अवलम्बी साथै शेर्पा जातिलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छु। कारण अब हाम्रो पुर्खाहरूले यतिको दिनमा यस्तो जग्गामा अब एउटा दुर्पिन भनेपछि एउटा कालिम्पोङकै एउटा टुरिस्ट डेस्टिनेसन हो र यसैले गर्दाखेरि अब त्यहाँनिर हामीले कफी हाउस हिजोको दिनमा कुनै पनि डिपार्टमेन्टको अन्डरमा थियो भनेदेखि आज फेरि हाम्रै हातमा फर्केर आएको छ। यो सबभन्दा ठुलो उपलब्धि हाम्रो हो र हामीले भोलिको दिनमा हाम्रो नानीहरूलाई पनि त्यहाँनिर अनइम्प्लोइमेन्टको सल्भ गर्दै हामीले भोलिको दिनमा कफी हाउस फेरि हामीले सुचारू रूपमा चलाउन सक्छौँ। त्यस्तै प्रकारले अब 10 माइल अवस्थित त्यति राम्रो जग्गामा ती हाम्रो पुर्खाहरूले होइन यसरी बनाइराखेको एउटा प्रपर्टी भनौँ होइन त्यसलाई हामीले अब वेस्ट बेङ्गल शेर्पा कल्चर बोर्डको माध्यमबाट अनि एज ए चेयरमेन म पनि अब मेरो अहोभाग ठान्छु। मैले यो जुन चाहिँ एउटा ल्होसारको उयो समयमा होइन एउटा खुसियाली उसमा हामीले आज धेरै साल पश्चात यहाँ जुन चाहिँ दुर्पिन गुम्बामा छेजु अफरिङ एसोसिएसनको जमिनमा यो कफी हाउस पहिला डिजिएसीले बनाएको थियो त्यो एकदमै पहिला खण्डा थियो तर त्यो त्यति समयमा पनि हामीले डिपार्टमेन्टमा अप्रोच गर्दा पनि त्यति बेला कतिवटा कुराहरू हुन सकेन जोगा जोग्न सकेन। पछि हामी कमिटीले अहिलेको हालै हाम्रो जिटिए चेयरमेन श्री अनित थापाज्यूलाई हामीले उहाँलाई अप्रोच गर्दाखेरि उहाँले एकदमै पोजिटिभ रेस्पोन्स गरेर उहाँले अन द स्पटमै पछि समय मिलाएर हामीसँग यहाँ जोगाजोग गर्नुभयो यहाँ स्पटमै आइदिनु भयो। तर उहाँले त्यहाँबाट त्यसको बादमा हाम्रो 27 वर्षसम्म हामीले यहाँनिर एउटा के अरे कमिटीलाई जुन चाहिँ यो कफी हाउस पारा डिजिएसीले हामीलाई उपहार दिनुभयो त्यो हामीले एउटा जिम्मा लिनु सकेको थिएन डिजिएसीले नै बिचमा रन गर्दै थियो। त्यहाँबाट बिचमा आन्दोलनले गर्दाखेरि यो कफी हाउस एकदमै यहाँनिर डढेरला जस्तो भइसक्यो ऐनासैना सब ड्यामेज भइसकेको थियो है। हामीले अनित थापाज्यूलाई पनि हामीले यो देखायो त्यहाँबाट लास्टमा उहाँले चाहिँ एकदमै तपाईँहरूलाई यत्रो 27 सालसम्म तपाईँहरू डिप्राइभ हुँदा तपाईँहरूले यो कफी हाउस चाहिँ तपाईँले ह्यान्डओभर गरिदिन्छौँ भनेर हामी कमिटीलाई ह्यान्डओभर गरिदिनु भयो। त्यहाँदेखि त्यति बेला चाहिँ अब ह्यान्डओभर गरिदिनु भयो हामी उहाँलाई एकदमै छेचु अफरिङ एसोसिएसन शेर्पा बुद्धिस्ट एसोसिएसनको तर्फबाट हामी अनित थापाज्यू हाम्रो जिटिए चेयरम्यानलाई हामी मुरीमुरी धन्यवाद दिन चाहन्छौँ। साथै अन्त त्यसले गर्दाखेरि हामी यो धर्मावलम्बीहरूले पनि अब हामी उहाँलाई एउटा प्रार्थना गर्छौँ कि उहाँले अझै यस्तै राम्रो खालको एउटा होइन कार्य अझै गर्दै लैजाओस्। उहाँले जुन गरिरहेछ जिटिएमा पनि त्यहाँ हामी पनि एकदमै उहाँलाई खुसी छौँ उहाँप्रति। र त्यसको बादमा हामीले उहाँ यो ह्यान्डओभर लिएपछि एकदमै यो अब रिपेयर गर्ने अवस्थामा हामी कमिटीमा फाइनेन्सियल राम्रो थिएन। खस भारतीय हितकारी सम्मेलन नागरी फार्म शिखा कार्यकारी समितिको सभा स्थानीय सार्वजनिक भवनमा सम्पन्न भयो। गणेश गिरीको अध्यक्षतामा सचिव विनोद छेत्रीले सञ्चालन गरेको सभामा केन्द्रीय सदस्य टिबी छेत्री तथा शिखा समितिको पदाधिकारी उपस्थित रहेका थिए। आज 14 फेब्रुअरीको दिन नागरी फार्म खस भारतीय हितकारी सम्मेलन शाखाको कार्यकारी समितिको विशेष मिटिङ सम्पन्न गर्न सकियो र यस मिटिङको मेन उद्देश्य हामीले आज 1 वर्षको अन्तरालमा COVID-19 को कारणले कुनै सभा आयोजना गर्न असमर्थ रहेका थियौँ र हाम्रा थाँतीमा रहेका कुराहरू जस्तो प्रकारले विद्यार्थीवर्गलाई सम्बर्धित गर्नुपर्ने त्यो हाम्रो कार्य थाँतीमा रहेको थियो र आजको सभाले चाहिँ यस विषयलाई चाहिँ आगामी 21 फेब्रुअरीको दिन चाहिँ सम्पन्न गर्ने सुझाव पास गरिएको छ र हाम्रा वार्षिक सभा पनि त्यसै दिन आयोजना गर्ने निधो गरिएको छ र आगामी दिनमा जातीय
उत्थानको निम्ति गर्नुपर्ने कर्तव्यहरू हामी त्यस सभामा हामी निर्धारित गर्नेछौँ। नौ मगर एसोसिएसन मिरिकले पश्चिम बङ्गाल मगर बोर्ड विकास चेयरमेन नवीन थापाको मुख्य अतिथिमा भूतपूर्व गोर्खा सैनिक भवनमा एउटा सभा सम्पन्न गर्यो। सभामा बोर्ड सदस्य रुचित थापा लगायत मिरिक शिखा अनि सोरेनी शिखाको प्रतिनिधिहरू उपस्थित थिए। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। लुकिङ फर एन अपर्चुनिटी टु वर्क इन जापान? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in. At Veda School of Languages, VSL in association with HNA Arms Incorporation Japan. Call us at 9911546021. क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है, तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक। घर पसल वा गोदाम मान गर्न पूर्ण छ महावीर स्टिल्सले। रंग बिरंगी जीसी र प्रोफाइल शीट पाइप साथै सबै प्रकारका भवन सामग्रीहरू महावीर स्टिलमा उपलब्ध छन्। त्यसैले आज नै सम्पर्क गर्नुहोस् महावीर स्टिल्स चौधरी कम्पाउन्ड वेगा मलको सामु 3 माइल सिवोक रोड। कन्ट्याक्ट नम्बर 9709970981। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए डीप्स निमोल। मलाई कोल्ड कफ भयो थियो र मलाई यहाँको डबल बेड सुट गरेको एकदमै राति हुँदैछ। तपाईँको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, साइड पेन हुन्थ्यो कि यो ब्यागमा, निकै सन्चो भएको थियो। अहिले चाहिँ धेरै सन्चो छ, खुट्टा घुँडाहरू खुट्टा दुख्ने हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले? हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ फर्स्ट फ्लोर HD लामा रोड अपोजिट टु ग्रान्ड प्लाजा सपिङ कम्प्लेक्स जनता लज दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. खाना ऑर्डर करें? ये करी ना हाई फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vega Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today. साथी तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट हो त खाने दबाई। सो मेनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त, लाग्दैन एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु? राम्रो भएछ खै, मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टाइजमेंट के लिए SK लाइव ही बेस्ट ऑप्शन है। SK लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, तलामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। GTA सचिव PD प्रधान लगायत BAD कार्यकारी अभियन्ता अङ्कुरराज गुरुङ सरकारी भ्रमण गर्दै चुङथुङ बारागोलाई आइपुगे। उनले यसअघि चुङथुङ दिलबर धुरीमा नवनिर्माण SM थापा स्मृति भवनको निरीक्षण गरी भनी लोअर चुङथुङ बारागोला भवनको पनि निरीक्षण गरे। सम्पूर्ण मजदुरहरूका लागि आत्मदाह गर्नुभयो। त्यो पार्कको पनि एउटा इस्टिमेटर भइरहेको थियो, त्यसको पनि उहाँहरूले अवलोकन गर्नुभयो र आज अन्तमा यहाँ बारागोला आउनुभयो हाम्रो चुङथुङ मारेबुङ तामसाङ समष्टिभित्रमा। र उहाँले
यो हेर्नुको उद्देश्य चाहिँ उहाँले एकदमै यसको उपयोगी हुनुपर्छ, उपयोग हुनुपर्छ। अनि यो जतिवटा हलहरू बनिँदैछ, जतिवटा नवनिर्मित हलहरू बनिँदैछ, यसबाट चाहिँ आम मान्छेले सुविधा पाउनुपर्छ। अनि यसको चाहिँ सदुपयोग भएर चाहिँ हाम्रो आम नागरिकले चाहिँ यसको उपयोग गरेर चाहिँ जनमानसमा यसले राम्रो प्रकारको उद्देश्य लिएर काम गरेको हुनुपर्छ भन्ने सोचमा उहाँहरू आज सरकारी उहाँहरूको भिजिट हो। 2013-14 त्यति बेला जिटिएको जिटिएबाट यो टेन्डर भइसकेको थियो, तर 44 लाखको मात्रै टेन्डर भइसकेको थियो। दार्जिलिङ पहाडमा पहिलो पटक आयोजित टेट परीक्षा ऐतिहासिक हो। अन्य विभागहरूको रक्त पदहरूमा पनि नियुक्ति चाँडो पहल हुनुपर्ने माग जिल्ला तृणमूल युवा सचिव रमेश खेडेराले गरेका छन्। आज आयोजन गरिएको टेट परीक्षाबारे बताउँदै उक्त कुरा उनले भनेको हुन्। विशेष गरेर अहिले नयाँ हाम्रो जुन चाहिँ 2011 अहिलेसम्मको हाम्रो सरकार, तृणमूल सरकार र पहाडप्रतिको विकास, पहाडको रोजगार र यहाँको विभिन्न समस्याको समाधान गर्नुको निम्ति तृणमूल कङ्ग्रेस लागिपरेको छ। र अहिले हाम्रो सरकार आइसकिसकेपछि दार्जिलिङमा नयाँ व्यवस्था सुरु भयो जिटिए, र जिटिएको कानुनमा पनि पहाडको कतिवटा यस्तो परीक्षाहरू, रिजनल परीक्षाहरूको कुराहरू छ, चाहे टेटको कुराहरू होस् है, चाहे यहाँको बेकारीलाई रोजगार दिने कुराहरू होस्, यो एउटा उदाहरणीय कार्य हो। अहिले जुन चाहिँ जिटिएले जुन चाहिँ पहल गरेर अहिले टेट परीक्षा सुरु गर्यो र टेट परीक्षा दिने बित्तिकै यहाँको हजारौँ जो चाहिँ पढेर बसेका हाम्रा शिक्षित जमातहरू हुनुहुन्थ्यो, युवा जमातहरू हुनुहुन्थ्यो, उहाँहरूले आज इक्जाम दिनु पाउनुभयो, परीक्षा दिनु पाउनुभयो। उहाँहरूले सोचेको जस्तो टेटको एउटा सिस्टमद्वारा, व्यवस्थाद्वारा चाहिँ आज उहाँहरू बस्न पाउनुभयो। विशेष उहाँहरूलाई पनि विशेष गरेर हामी बधाई पनि दिन्छौँ र तपाईँहरू जतिजना अंशग्रहण गर्नुभयो र अनि जिटिएलाई पनि विशेष गरी जिटिए एउटा सरकार हो, पश्चिम बङ्गाल सरकारको यहाँनिरको अन्डरमा यहाँनिरको गोर्खाल्यान्ड क्षेत्र प्रशासन अहिले चल्दैछ। जुन प्रकारले हाम्रो चेयरमेन र जिटिएको बोर्डले टेटलाई लिएर एउटा नयाँ सुरु गर्नुभयो, यो एउटा प्लोङडोङ ग्राम पञ्चायत कार्यालयमा राज्य सरकारको चुखारी आलु योजना अन्तर्गत नशुल्क आँखा जाँच शिविर आज सम्पन्न भयो। उक्त शिविरबाट धेरै रोगीहरू लाभान्वित बनेका छन्। ममता ब्यानर्जीको निर्देशमा अनि सुकिया भिडियो अनि बिएमओजको आदेशमा चाहिँ म अनि सुकियाका आँखाका डक्टर अलीलाई हामीलाई यहाँ पठाएको हो। यो प्रोग्राम चाहिँ के भनेदेखि वृद्धहरूलाई, उहाँहरूलाई जसले चाहिँ कम्ती आँखा देख्छ उहाँहरूले केही मात्रामा पढ्न सकोस् भनेर अब हाम्रो राज्यका मुख्यमन्त्री ममता ब्यानर्जीले यो प्रोग्राम फ्याँकेको हो। अनि यसमा के भनेदेखि विशेष गरी आशाकर्मीहरूलाई लिएर यो काम गर्नु भनेर उहाँको आदेश बमोजिम आज हामीले आशा बहिनीहरूलाई लिएर हामीले यो प्रोग्राम गरिरहेको छ। यो मोतीबिन्दुको जो पेसेन्ट छ उहाँहरूलाई चाहिँ फ्री अफ कस्ट हो, यसमा एक पैसा पनि लाग्दैन। किनभनेदेखि यसमा चाहिँ ममता ब्यानर्जीले भन्नुभएको छ, उहाँले होइन माननीय मुख्यमन्त्री ममता ब्यानर्जीले भन्नुभएको छ कि आँखाको पेसेन्टहरूलाई पनि यहाँबाट हाम्रो जो एएनएम हुनुहुन्छ, एरियाको एएनएम अनि आशा बहिनीहरू हुनुहुन्छ, उहाँहरूले माथि सदर हस्पिटलसम्म डिस्ट्रिक्ट हस्पिटलमा पुर्याउनु भयो भनेदेखि त्यो पेसेन्टले एक पैसा बिनै उहाँको आँखाको अपरेसन पनि फ्री नै हुन्छ। नम्बम बस्ती, सामसिङ फारी बस्ती, अप्पर कुवापानी, नोकडाँडा, भुजेलगाउँ, पासाबुङ, पठलझोडा आदि क्षेत्रबाट 50 अधिक युवाहरू गोरा नमोमा सामेल भएका छन्। पार्टी अध्यक्ष देवा पोखरेङको निजी निवासमा सम्पन्न समर्थन सभामा सबैले गोरा मोमोको झन्डा ग्रहण गरेका छन्। आज पनि गोरानिमो पार्टीमा विभिन्न इलाकाबाट, जस्तै गोरुबथानको नोम फरेस्टबाट अनि पथझोडाबाट अनि सामसिङको फारी बस्तीबाट अनि कुवापानीबाट विभिन्न इलाकाबाट धेरैजना भाइहरू साथीहरू आउनु भएको छ, नानीहरू, अनि आज उहाँहरूलाई पनि हामीले स्वागत गऱ्यौँ। अनि मलाई लाग्छ अब हामीले यसरी नै क्रमशले डेली नै, अब यो फेरि मङ्गलबार पनि आउँदैछन्, झन्डा लिन धेरै मानिसहरू आइरहेकै छन् प्रायः प्रायः सबै बार नै, अनि यत्तिकै हामी द्रुत गतिमा गयौँ भने गोरानिमोले निश्चय नै एउटा जमात खडा गरेर हाम्रो गोर्खाल्यान्डको पक्षमा हामी अगाडि बढेर जान सक्छौँ भन्ने एउटा हामी सानो दृष्टता राख्न सक्छौँ
मलाई लागेको छ यस्तो। अनि सम्पूर्ण आमा बाउ दाजुभाइ दिदीबहिनीहरूलाई म यही आह्वान गर्छु कि तपाईँहरू पनि अब अगाडि बढेर आउने समय आएको छ। चुपचाप बस्यौँ भने हामीले केही पनि पाउनेवाला छैनौँ। अनि सरकारमै भरोसा परेर बस्नु पनि गलत हुन्छ। एउटा राजनैतिक पार्टीले एउटा एलायन्स भइसकेको छौँ हामी, एलायन्स भएर हामीले भरोसा गरेको छौँ केन्द्र सरकारसँग, हाम्रा माननीय प्रधानमन्त्री नरेन्द्र मोदीजीसँग, अनि हाम्रा माननीय गृहमन्त्री अमित शाहसँग हाम्रो भरोसा छ। उहाँले वचन पनि दिनुभएको छ, जस्तै पनि म अमित शाहज्यूसँग हामी भेटेर आयौँ पाँचवटा पार्टी, अनि हाम्रो राजु विष्ट एमपी पनि हुनुहुन्थ्यो, उहाँले वचन दिनुभएको छ, त्यो अनुसार हामी पर्खिरहेका छौँ। तर पनि हामी आफै आफ तयारी बसेनौँ भने भोलि कहीँ कतै भुलचुक भइगएको खण्डमा हामी चाहिँ तयार छैनौँ भने चाहिँ अहिले विमल गुरुङको जुन चाहिँ अवस्था हुन्छ त्यो अवस्था चाहिँ हाम्रोमा आइ नपरोस् भनेर हामी तयार भएको हो। हामी तयारी नै बस्नुपर्छ, हामीले भरोसा गर्नुपर्छ, किनभने भारतको गृहमन्त्रीले दिनुभएको वचन हो। भरोसा छ, हाम्रो पूर्ण आस्था भरोसा सबै छ, तरै पनि तपाईँ र हामी पनि कमर कसेरै बस्नुपर्छ। कालिम्पोङको हेल्पिङ ह्यान्ड सेवा संस्थाद्वारा आज इन्डस्ट्रियल पार्कको सरसफाई गरिएको छ। उक्त सफाई अभियानलाई कालिम्पोङ व्यापारी सङ्गठनको सदस्यहरूले पनि सहयोग प्रदान गरी सफाई अभियानमा हात बटाएका छन्। सिङताम चियाबारी सहिसदुरा ग्राम सेवक समितिको वार्षिक अधिवेशन 2020-21 आज समितिको भवनमा सम्पन्न भयो। यस कार्यक्रममा पुरानो कार्यकारी समिति विघटन गरेर नयाँ कार्यकारी समिति गठन गरिएको छ, जसमा अध्यक्ष पूरण राई, उपाध्यक्ष सुदिल गिरी अनि हेमराज राई, सचिव उदय राई, सहसचिव सौगात राई अनि राजु गिरी, साथै कोषाध्यक्षमा विष्णुमाया राईलाई चयन गरिएको छ। कार्यक्रममा पुरानो कार्यकारी समितिलाई धन्यवाद दिइएको छ भने नयाँ समितिलाई स्वागत गरिएको बताइएको छ। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।